बेरिसाको बाबा मम्मीको तर्फबाट पनि म स्वीकृति माग्न चाहन्छु। साँच्चै नै हामीले प्रार्थना पनि गरिरहेका थियौँ, हाम्रो जीवनमा पनि परमप्रभुले नयाँ आशिष दिनुभएको छ र आउँदै हुनुहुन्छ उहाँ चाँडै नै। अनि आज साँच्चै नै आज साँच्चै हाम्रो परमेश्वरको निम्ति हामी महिमा होस् भन्दै हामी 193 भजन कोरसलाई गाउनेछौँ। कोरसले भन्छ सृष्टिको उत्तम सृष्टिमा, सबै भएर गाउनेछौँ है त। एउटा भजन गाउनेछौँ, भजनले भन्छ हिमालयमा हिउँ भन्ने भजन हामी गाउनेछौँ, हामी सबैले गाउनेछौँ। Thank you.
भविष्यलाई खुसी बनाउनको निम्ति अनि यी नानीहरूको भविष्य पुरा गरिदिनलाई, भविष्यको बाटोहरू देखाउनलाई हामी प्यारेन्ट्सको एकदम कर्तव्य गर्नुपर्दछ, प्रार्थना गर्न जरुरी छ। आमेन। हुन्छ, अब ढिलो नगरिकन हाम्रो क्वायर टिमलाई फेरि पनि म आउन चाहन्छु, अगाडि बोलाउन चाहन्छु। हामीले बर्थडे विस गरेकै छैनौँ, कृपया तपाईँलाई प्रार्थना गरिदिनेछौँ, आशिष माग्दिनेछौँ है। अनि आशिष माग्दिनु हुन चाहिँ विशेष गरी लिड गरिदिनु हुन हाम्रो तारा दाईलाई तयारी हुन म अनुरोध गर्न चाहन्छु। र अनि हामी सबैजना भएर बाबुहरूको निम्ति, नानीहरूको निम्ति हाम्रो कार्यक्रममा चाहिँ सहभागी भएकोमा सबैजना नानीहरूको निम्ति तपाईँहरूले सबैले प्रार्थना गरिदिनुहोस्। किनभने भर्सम्मकै भन्नुभयो 127:3 पदल छ, उहाँ चाहिँ पिता परमेश्वर, धन्यवाद छ पिता परमेश्वर, तपाईँको छोराछोरी बालकहरूलाई प्रभु आशिष गर्नुहोस् प्रभु, धन्यवाद छ हिँड्दा डुल्दा कुद्दा सुत्दा आशिष गर्नुहोस्, धन्यवाद छ तपाईँको चर्चा गर्न सकेकोस् प्रभु, धन्यवाद छ, धन्यवाद छ पिता परमेश्वर, प्रत्येकले आशिष गर्नु एउटा अनि बेबिसालाई तपाईँको आशिष गर्नु जति पनि यो मण्डलीमा बाधा खास यसै प्रभुमा आमेन। हुन्छ, तारा दाईलाई धेरै धेरै धन्यवाद, नानीहरूको निम्ति आशिष मागिदिनु भएको छ, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ज्योति यो ब्याकग्राउन्ड राम्रो हुँदैन क्या, यो पहेँलो छ नि त यो लाइटहरू होइन, किनभने बाहिर चाहिँ राम्रो छ कि, बाहिर राम्रो हुँदैन। यता यता यता